यो खास के हो भन्नुस् त आमा, यो के हो? यो सुधारिएको चुलो हो। सुधारिएको चुलो? यो कहिले बनाएको तपाईले? यो भयो 2 वर्ष जति बनाएको। ए कहाँको मान्छे आएर बनाएको नि यो? यही तालिम लिएका मान्छेहरू आएर यहाँ बनाएका। यो सुधारिएको चुलो बाहिर एउटा संस्थाले दिए थियो तालिम। ए त्यही तालिम सिकेका अ यसमा सिकेका मान्छेहरू आएर यहाँ बनाएका हुन्। तालिम लिएका मान्छेहरूले बनाएको चुलो हो। यसको विशेषता के हो त नि? यो खास सुधारेको चुलोको विशेषताहरू छ। यसमा दाउराहरू कम लाग्ने, दुईतिर पकाउन मिल्ने फाइदा छ। यसमा एउटा चुलोमा ठुलो भाँडा बसाल्ने, यसमा सानो है चर्को आगो लाग्न। यसमा एउटै आगो एउटै एकै ठाउँबाट दाउरा हाल्दा दुई ठाउँमै पाक्छ? दुई ठाउँमै पाक्छ। अनि बाहिरतिर धुवाहरू नजाने, यो चिम्नीबाट धुवाहरू बाहिर निस्किन्छ यसमा है। ए चिम्नीबाट पाइप हुँदै बाहिर निस्किन्छ धुवाहरू? घर कोठाहरू एकदम सफा हुने, धुवाहरू खरानीहरू नउड्ने, धुवाहरू नउड्ने र थोरै दाउराले धेरै पकाउन सकिने। दुईवटा भाँडोमा बसालेर दुईचोटि दुईवटा भाँडोमा एकैचोटि पकाउन सकिने, थोरै दाउरा लाग्ने एउटा फाइदा। अर्को दुई नम्बर फाइदामा चिम्नीबाट सबै के हेर्ने, धुवाहरू बाहिर जाने, खरानीहरू पनि यहाँ नपर्ने। ल भन्नु अब, यो चुलोको चाहिँ धेरै फाइदाहरू छ। पहिलाई पनि के भयो, धुवाहरू नलाग्ने भयो, धुवा धुलोहरू केही नहुने भयो, र पकाउनको लागि पनि इन्धन दाउराहरू पनि कम लाग्ने, घरहरू पनि कालो नहुने। यसको फाइदा है यो चुलाको यस्तो फाइदाहरू छ। माथि चिन्ने यो तलपट्टि हो, यो तलपट्टिको भागबाट जाने यो धुवाहरू आगोहरू कसरी, अनि त्यहाँ आगो नभएको कसरी आगो बल्छ त फेरि त्यतातिर? यहाँ यसरी आगो बाल्यो, एउटा चुलो बसाल्यो, यसमा आगो, यसमा कसरी, यसमा त आगो कसरी बल्छ त फेरि? आइराखेछ यसमा पनि आगो। ए यसमा यहीँको आगो उता गएको हो? ए दुईवटा चुलो हुने भाइ, एउटै ठाउँबाट आगो बाल्दाखेरि दुईवटा ठाउँमा बल्ने भयो आगो? बल्ने भयो, दुईवटा भाँडोहरू बसालेर पकाउन सकिने भयो एकैचोटि दुईवटा परिका। ए भन्नाको मतलब एउटै दाउरा एउटै ठाउँबाट हालेको दाउराले दुईवटा चुलोहरू बल्ने भए र चिम्नीबाट आगो जाने भयो, यो बनाउन चिम्नीबाट धुवा र धुलोहरू नहुने, सफा रहने है। यसको फाइदा भने यो कहिलेबाट तपाईँहरूले प्रयोग गर्दै आउनु भएको छ? यो भयो 2 वर्ष भयो बनाएको, 2 वर्षदेखि यो चुलोहरू प्रयोग गर्दै आइरहेको। गाउँमा सबैले यस्तै चुलो प्रयोग गर्छन् कि के छ? धेरै जसो मान्छेहरूले यस्तै चुलोहरू बनाएका छन्। धेरैजसो मान्छेहरूले यस्तै खालको चुलोहरू प्रयोग गर्छन्। सबैले त प्रयोग गरेका छैनन् होला, भयो धेरै जसो मान्छेहरूले यस्तो बनाएका छन्। यो संस्था आएर यहाँ तालिम दिइसकेपछि अनि त्यसबाट त्यो संस्थाले सिकाएर यहाँ चाहिँ यस्तो चुलोहरू चलाउने बाल्ने चलन आएको छ यो गाउँमा। ए भनेपछि यो चुलोले चाहिँ दियोस् तपाईँको कोठाहरू सफा हुने, धुवाहरू कोठामा नआउने, सिधै चिम्नीबाट बाहिर जाने, त्यस्ता किसिमका फाइदाहरू हुन्छन् जसलाई चाहिँ हामीले सुधारिएको चुलो भनेर भन्ने गर्दछौँ। दाउराहरू कम लाग्ने होइन, यो आगो कसरी जान्छ त नि खास? यो उतातिरको कसरी निकाल्नु त कस्तो त छ? यहाँबाट दाउरा घुसार्यो, यसमा चाहिँ एउटा भाँडो बसाल्न मिल्छ, अर्कोमा यसरी आगो। ए त्यहाँ त ठुलै आगो बल्दो रहेछ त है? अनि यो कालो मुस्लो हुन्छ नि, यो मुस्लो धुवा त बाहिरबाट जान्छ, कालो मुस्लो कहाँबाट निकालिन्छ त? ए चिम्नी सफा गरेर त्यहाँबाट मुस्लो निकालिन्छ, राखेर यो चिम्नीलाई यहाँबाट धुलोहरू आउँछ बाहिर, ध्वासो बाहिर निस्किन्छ। ए स्थानीय भाषामा ध्वासो भन्नुहुन्छ आमाहरूले? ध्वासो बाहिर निकालिन्छ, यसरी दुईटा भाँडाहरू बसालेर यस्तो आगो बोल्छ, बाहिर जान्छ। ए त्यसरी, अनि तपाईँले खाना पकाउने गर्नुभयो, तपाईँ यहीँ जन्मिनु भएको कि होइन? ए जन्मिए त। ए कति वर्ष भयो तपाईँ यो ठाउँमा बस्नु थालेको? 3 वर्ष भयो। ए 3 वर्ष भयो, यो ठाउँमा धेरै जसो मान्छेले यस्तै खालका चुरो प्रयोग गर्छन्? ओ ए धन्यवाद।